हेलो अनि नमस्ते, म तपाईँहरूको सामु आइसकेको छु। म हुँ सोमराई। आज पनि तपाईँहरूको सामु एउटा भिडियो लिएर म उपस्थित भइसकेको छु। पक्कै पनि युट्युब थम्बनेलमा तपाईँ देखिसक्नुभयो होला। आजको हाम्रो टपिक छ, किन चामलिङ ब्रान्ड लगाउने, अर्थात् किन चामलिङ ब्रान्डलाई चाहिँ प्रयोग गर्ने। हेर्नुहोस्, एउटा म साइक्लिस्ट भएको आधारले र एउटा साइक्लिङ व्यवसाय भएको कारणले गर्दाखेरि चाहिँ मैले किन हाम्रो नेपालीलाई बुझ्दो सुहाउँदो क्वालिटीको चाहिँ आफ्नै नाममा एउटा किन ब्रान्ड प्रडक्ट नगर्ने, एउटा सहुलियत मूल्यमा पाउँछ भने किन निर्मित नगर्ने, र यो चाहिँ एउटा कस्तो भने एउटा स्वाभिमानको सोचले गर्दा पनि यो एउटा चाहिँ चामलिङ ब्रान्ड चाहिँ जन्मिएको हो। किन भन्दाखेरि चाहिँ हो, यसको टोटली फुल्ली सबै कुराहरू चाहिँ यहाँनिर हामीले प्रडक्ट गर्न सक्दैनौँ। इभन हामीले मेटेरियल तपाईँको चाइनाबाट चाहिँ ल्याउँछौँ भने एटलिस्ट यो यहाँ प्रडक्ट हुँदाखेरि यहाँको मान्छेले रोजगारी पाउँछ, यहाँको मान्छेले चाहिँ एउटा स्वाभिमान मान्छेले नेपाली ब्रान्डलाई तपाईँको खोज्छ, यहाँको केही रकम चाहिँ विदेश जानबाट बच्छ। यी यस्ता विविध कारणहरूले गर्दाखेरि चाहिँ मैले चाहिँ किन आफ्नै ब्रान्डमा आफ्नै नाममा एउटा किन ब्रान्ड प्रडक्ट नगर्ने, जुन चाहिँ साइकलसँग चाहिँ रिलेटेड होस्, र जुन साइक्लिङकै तपाईँको चाहिँ प्यान्ट्सहरू, हाफ प्यान्ट्सहरू भनौँ न, प्यान्ट सर्टहरू हामीले चाहिँ प्रडक्ट जुन बाहिर प्रडक्ट गरेको यहाँ हामीले चाहिँ इम्पोर्ट गरेर ल्याउँछौँ, त्यसमा चाहिँ धेरै खर्च लाग्ने र धेरै महँगो पनि हुने कारणले गर्दाखेरि ठिक छ, हामीले त्यति जति नटिक्ला, त्यत्रो जत्रो तपाईँको चाहिँ क्वालिटी नहोला, तर एउटा नेपाली राइडर्सले, नेपाली साइक्लिस्टले चाहिँ एफोर्ड गर्न सक्ने खालको साइकल गर्दा, साइक्लिङ गर्दाखेरि लाउने खालको एउटा डिजाइनको एउटा त्यो खालको तरिकाको एउटा कम्फर्ट हुने भयो भने किन चाहिँ यसलाई चाहिँ नेपाल प्रडक्ट नगर्ने, नेपालमै प्रडक्ट किन नगर्ने भनेको एउटा सोचले गर्दाखेरि चाहिँ यो चामलिङ भन्ने ब्रान्ड एउटा जन्मेको हो। त्यसैले मलाई एकदम जसरी अहिलेसम्म यसरी माया गराउनु भएको छ, त्यसै गरी मलाई अझ पनि आशा छ मेरा ग्राहकहरूले अझ पनि यसरी नै मलाई माया गर्नेछ। र हेर्दै जाउँ, गएर जाउँ, यसले अब के कुराहरू ल्याउन सकिन्छ यो नाममा। सरकार मेरो चाहिँ सोच के छ भन्दाखेरि, नेपालको उत्पादन प्रयोग गरौँ, नेपालको उत्पादन खाऊँ र नेपालमै गरौँ, एउटा निकै स्वाभिमानी विचारले र नेपालमै केही गरौँ भनेर म अझ पनि म आफै पनि स्वयं सङ्घर्ष गर्दैछु। मसँग पढेका मेरा साथीभाइहरू सबै विदेश ब्रान्ड भइसक्यो, तर म चाहिँ नेपालमै केही गरौँ, अबको समय लाग्छ, गाह्रो छ, तर नेपालमै केही गरौँ भन्ने एउटा स्वाभिमान, एउटा देशप्रतिको माया भएर पनि चामलिङ भन्ने ब्रान्ड चाहिँ तपाईँहरूको सामु ल्याएको छु। मलाई निकै आशा छ तपाईँहरूले माया गरिदिनुहुनेछ, र मेरा कति ग्राहक महानुभावहरू, दाजुभाइहरूले, साथीहरूले चाहिँ यस चामलिङ ब्रान्डलाई चाहिँ प्रयोग गरिराख्नु भएको छ, माया गरिराख्नु भएको छ, यसलाई धेरै धेरै धन्यवाद। र यसै माया गर्ने क्रममा तपाईँहरूले अहिले 1000 बढी सब्सक्राइबर जुन एउटा यो चामलिङ साइकलमा दिनुभएको छ, म त्यसको लागि निकै म खुसी छु, म आभार व्यक्त गर्छु। र यसरी नै तपाईँले माया गर्दै जानुभयो भने म यस्ता साइकल सम्बन्धी विभिन्न भिडियोहरू, जानकारी र सेवामूलक र जस्तै यस्तै विभिन्न एक्टिभिटीहरू मैले चाहिँ तपाईँको सामु पस्किँदै ल्याउनेछु। र आशा छ मलाई साथीहरू, यदि तपाईँहरूले यस भिडियोलाई मन पराउनु भएको छ भने लाइक गर्नुहोला, र केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, र कोही नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला भने म आजको यस भिडियोबाट चाहिँ बिदा चाहन्छु। फेरि भेटौँला, शुभ दिन, बाई बाई।